से दोनों कैसे करा वाला थैंक यू हाल दिन भिडियो खोई तो नाच रो नाले बंद मनोज के नाचेको के मन जाँदा त शीतल देवी मलाई चिनिरहेछ गोपी हैन चिनिरहेछ गोपी वाइटी गोपी वाइटी तिमी नै हैन गोपी वाइटी गाइस हा हानिन म पनि आउनु हो नि दिदी हाम्रो डिसीबाट एक्लो मान्छे यो कलर नलाउने किन यस्तो एक बुरा आलुकोमा एउटा अदुवा तिमी को चिनिन्छ यो मान्छे हेर्नुहोस् यही मान्छे हो हाम्रो ग्लास दाजु ए कसले चिन्दैन यो को वाइके तिमी गेमिङ होइन यही मान्छे खोइ तार न यो हाम्रो डेभिल ओ डेभिल यो को यो ममता होइन
ओ भर्ते आएन ए भर्तेको हुँदैन के हो केटा हो किन हो यस्तो आमा के हो के हो भाइ राम्रै देखेन क्या आउनु भएर आउँछ भाइ देखि यार नचिने के हो बुढेस भाइ भरे अपलोड गरायो यता यता अलिक उचाल आउँछ क्या ल भिडियो है ल है यो हाम्रो के एसआर के हो सार खान हो होली हामी नै हो होली
रबिन रातो रङ हालेर